प्रदेश नंबर 5 को पहाड़ी जिला गुल्मी में एक युवा में कोरोना संक्रमण पुष्टि भएसँगै अर्घाखाँची जिला यति बेला त्रास में रहेको छ। सन्धि खर्कको छाया पोलिक्लिनिक में उक्त कोरोना संक्रमित बिरामीले चेक गराएको भएसँगै जिला थप तर्सित भएको हो। कोरोना संक्रमितलाई सन्धि खर्कबाट बुटवल रिफर गरिएको थियो। सन्धि खर्कस्थित छाया पोलिक्लिनिक में चेक गरा जस्तो अहिले गुल्मीका एकजना संक्रमित अर्घाखाँची हुँदै बुटवलसम्म गएको भन्नमा खबर आएको छ। सोही विषयमा कुराकानी गर्नका लागि यति बेला सन्धिखर्क स्थित छाया पोलिक्लिनिक पनि अहिले जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले सिल गरिसकेको छ। मैले हिन्दू खबर डट कमको कुराकानीमा अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेल सरलाई निम्ताएको छु। सर, जस्तो यो एकजना गुल्मीका संक्रमित भएसँगै अर्घाँची जिल्ला अहिले त्रास भइरहेका छन्, अहिले छाया पोलिक्लिनिकमा सिल गरिएको भन्ने खबर आएको छ, यो के हो सर? यो यहाँले जिज्ञासा राख्नुभयो, धन्यवाद। अब यहाँ अहिलेसम्म जानकारी प्राप्त भए अनुसार एक गते छाया पोलिक्लिनिकमा उपचार गरेर बुटवल पठाइएको रहेछ, अनि निज व्यक्तिको चाहिँ पिसिआर पोजिटिभ आयो भन्ने जानकारी प्राप्त भएको छ। र जानकारी प्राप्त हुनासाथ हामीले चाहिँ छाया पोलिक्लिनिकलाई जान आउन बन्द हुने गरेर अब सिल गरिएको छ। र त्यो दिन निज बिरामी मान्छेसँग चेक गर्न आउँदाखेरि देखिने छोइनी डाक्टर साहबहरू, त्यहाँको स्टाफहरू सबैलाई अहिले पिसिआरको लागि सब सङ्कलन कार्य जारी छ। उहाँहरूको सब सङ्कलन आजै हुन्छ कि कहिले हुन्छ सर? आजै हुन्छ सर। जस्तो उहाँ उपचार गरेर त्यहाँ सन्धिखर्कमा कति समय रहनु भएको थियो, त्यहाँ उति बेलै नै रिफर गरिसकेको हो कि अथवा एकैछिन भुल्नु भएको थियो, केही डाटा छ सर? यो बारेमा चाहिँ सम्बन्धित डाक्टर साहबले भन्नुभए अनुसार अब एकछिन आउनु भएको हो, चेक जाँच गरेपछि गइहाल्नु भयो, हामीले पठाइहाल्यौँ भन्नुहुन्छ। ल्याबहरू त्यहाँ केही चेक भएको होइन सन्धिखर्कमा उहाँको? उहाँको चेक जाँचहरू भयो भन्नुहुन्थ्यो। सबै कुरा अब यहाँ हामी बुझ्दैछौँ, पुरा मसिना रिपोर्टहरू आइसकेका छैन। उहाँ कतिजना व्यक्तिसँग अथवा के अरे यो सम्पर्कमा आउनु भएको जस्तो छ छाया पोलिक्लिनिक? यहाँ भन्दाखेरि डाक्टर सम्बन्धित डाक्टर साहबसँग सोद्धाखेरि त मसँग मात्रै हो छोइएको, मैले मात्रै हेरेको भन्ने कुरा गर्नुभयो उहाँले, होइन? हजुर, यतिसम्म जानकारी पाइएको छ। अब अरू मसिना कुराहरू अब त्यहाँ साथीहरू जाँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। त्यसको विषयमा अहिले अर्घाखाँचीवासी जुन तरासी छन्, त्यसको तयारी जिल्ला प्रशासनले थप तयारी के गरेको छ? तयारी भनेको त यही हो, जस्तै त्यहाँ भित्र चाहिँ जान आउन बन्द गर्नुपर्छ। अब अरू त्यहाँको डाक्टर साहबहरूको, त्यहाँका कर्मचारीहरूको पिसिआरको रिपोर्ट नआउँदासम्म त्यहाँ जाने आउने हुँदैन, नम्बर एक। नम्बर दुई, उहाँहरूको रिपोर्ट आउँदाखेरि सबैको त्यो दिन भेटुनीहरूको रिपोर्ट नेगेटिभ आयो भने सकिहाल्यो, होइन, टेन्सन लिन परेन। यदि पोजिटिभ आयो भने अनि त्यो दिन जो जो मान्छे को पोजिटिभ आउँछ उहाँको घर परिवार, होइन, अब सम्बन्धित जोडिएका व्यक्तिहरू सबैको खोजी हुन्छ, अब हामी चाहिँ सबैको पिसिआर गर्छौँ। जस्तो डाक्टरहरूको अथवा स्वास्थ्य कर्मीको त्यहाँ गएको पोजिटिभ आएन भने त कुरा छ कि, यद्यपि पोजिटिभ आयो भने त्यहाँ आजसम्म उपचार गर्न गएका सबैको टेस्ट गरिन्छ सर? अब यो भन्यो आज उपचार जाने गर्न जाने मान्छे त यो थर्ड फेजको मान्छे भयो, होइन? हजुर, अब उहाँहरूलाई त आज हामीले सकुशल कसैसँग नछुइकन चाहिँ होम क्वारेन्टाइनमा बस्नुहोस् डाक्टर साहबहरूको रिपोर्ट नआउँदासम्म भनेका छौँ, होइन? हजुर, अब यदि चाहिँ डाक्टर साहबहरूको रिपोर्ट नेगेटिभ पोजिटिभ आयो भने अब यो सबै 19 जना अनि सबै 11 जना अनि त्यसपछि घर परिवार र नजिकका मान्छेसँग हामी नाम मान्छेहरू सबैलाई झिकाउँछौँ, सबैको पिसिआर चेक हुन्छ। हस्, कुराकानीको लागि धन्यवाद सर। हस्, धन्यवाद।